नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। दिदी बहिनीद्वारा दाजुभाइको दीर्घायुको कामना गर्दै आज भाइटिका मनाइयो। रानीपोखरी स्थित बाल गोपालेश्वर मन्दिर भोलिसम्म खुला। पश्चिमी वायुको प्रभावले मौसममा बदली हुँदा देशैभर चिसो बढ्यो। हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपात, हुम्लाको तापक्रम -8 डिग्रीमा झर्यो। बाराका खोला नालाको ठेक्का सम्झौतामा स्थानीय तहको बदनियत, पुरानै बक्यौता नतिरेका ठेकेदारलाई उत्खननको जिम्मा। दैनिक 1000 भन्दा बढी संक्रमितको मृत्यु हुन थालेपछि अमेरिकाका केही राज्यमा लकडाउन। बाइडेनको टोली खोप निर्माता कम्पनी फाइजरसँग परामर्शमा। र नेपालले बंगलादेश विरुद्धको अन्तिम मैत्रीपूर्ण खेल भोलि खेल्दै नेपाल सामु पुनरागमनको मौका। यमपञ्चकको अन्तिम दिन आज भाइटिका। दिदी बहिनीले दाजुभाइ र दाजुभाइले दिदी बहिनीलाई सप्तरङ्गी टिका लगाइदिएर भाइटिका मनाइएको छ। श्रद्धा, आस्था र निष्ठाका साथ यश, ऐश्वर्य र दीर्घायुको कामना गरी परम्परा अनुसार भाइटिका मनाइएको हो। नेपाल पञ्चाङ्ग निर्णायक समितिले भाइटिकाका लागि बिहान 11:37 उत्तम साइत भएको बताएको थियो। धेरैजसोले साइतमा नै टिका लगाए, तर भाइटिकाका लागि साइत आवश्यक नपर्ने भएकाले कतिपयले साइत अगाडि नै टिका लगाएका थिए भने कतिपयले साइत पछि लगाएका छन्। दिदी बहिनीले अष्ट चिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना र धर्मराजको पूजा गरी तेलको धाराले दाजुभाइलाई घेरेर ढोकामा ओखर फोडी टिका तथा मखमली, गोदावरी र सयपत्री फूलका माला लगाइदिने चलन छ। यसो गर्नाले दाजुभाइलाई यश र ऐश्वर्य प्राप्त हुने विश्वास छ। टिका लगाइदिएपछि दिदी बहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायत खानेकुरा दिने र दाजुभाइले दिदी बहिनीलाई गच्छी अनुसार उपहार र दक्षिणा दिने प्रचलन रहेको छ। दानवीर राजा बलि र यमराज समेत आजको दिन बहिनीसँग भाइटिकाका लागि जान्छन् भन्ने जनविश्वास छ। दिदी बहिनी र दाजुभाइ नहुनेले काठमाडौँ रानीपोखरीमा रहेको बाल गोपालेश्वर मन्दिरमा गई टिका ग्रहण गरेका छन्। 5.5 वर्ष पहिलेको भूकम्पले क्षतिग्रस्त मन्दिर यसैपालि पुनर्निर्माण गरी भाइटिकाको अवसर पारेर सर्वसाधारणका लागि आज र भोलिका लागि खुल्ला गरिएको हो। तिहारको भाइटिका र यो बाल गोपालेश्वर मन्दिर बीचको अन्योन्याश्रित सम्बन्ध पनि रहेको छ। तिहारको एक दिन, भाइटिकाको दिन मात्रै खुल्ने यो बाल गोपालेश्वर मन्दिर विगतका वर्षहरूमा जसरी 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त बनेको यहाँको भौतिक संरचना यस वर्ष नै निर्माण सम्पन्न भएको छ र हामी यो चिटिक्क सिँगारिएको यो बाल गोपालेश्वर मन्दिर र आज भाइटिकाका लागि आफ्नो दिदीबहिनी नहुनुभएका वा विभिन्न कारणले गर्दा आफ्नो दिदीबहिनी समक्ष पुग्न नसक्नुभएका देशका विभिन्न स्थानबाट दाजुभाइहरू यहाँ आएर दिदीबहिनीहरूसँग टिका पनि ग्रहण गरिसक्नु भएको छ। कोभिड महामारीका कारण जसरी विश्व नै सन्तासमा गुज्रिएको बेला उच्च सावधानी अपनाएर यहाँ टिका पनि लगाइराख्नु भएको छ। कोभिडको अहिले कारण अलिकति के अरे हाम्रो म त स्वास्थ्य कर्मचारी भएको हुँदाखेरि अलि सतर्कता अपनाएर आएको छु। भने अब पहिला आफ्नो दिदी हुनुहुन्थ्यो एउटा होइन, उहाँ बितेर जानुभयो, 8-10 वर्ष भइसक्यो अनि यहाँ आएर टिका लगाउने गरेको छ हजुर। अब नभए पनि आफ्नै दिदी सर जस्तो लाग्छ होइन। यसपालि रानीपोखरीमा चाहिँ काठमाडौँ बसेको धेरै वर्ष भयो। यहाँ मेरो चेलीबेटीहरू कोही यहाँ काठमाडौँमा नभएको हुनाले यसपालि चाहिँ यो ओपनिङ पनि भएको हुनाले यहाँ आएको हामी टिका लगाउनलाई। टिका लगाउने दाजुभाइ मात्रै होइन, टिका लगाइदिने दिदीबहिनीहरूमा पनि यहाँ बाल गोपालेश्वर मन्दिरमा आएर विभिन्न अवस्थामा, विभिन्न क्षेत्रका, विभिन्न उमेर समूहका दाजुभाइहरूलाई टिका लगाउन पाउँदा बेग्लै उत्साह देखिन्छ। खुसी त एकदम धेरै खुसी लागेको छ है। अब दिदीबहिनी नहुने दाजुभाइहरूले यहाँ टिका लाउन आउनुहुन्छ, हामीले लगाइदिन पाछौँ होइन। उहाँहरूको पनि मन खुसी भएको छ, हाम्रो पनि मन खुसी भएको छ होइन। कति बजेदेखि टिका लगाइराख्नु भएको छ? 5 बजेदेखि। अनि दाजुभाइहरूलाई चाहिँ टिका लगाउन पाउँदा कस्तो लाग्दो रहेछ? खुसी लाग्छ, रमाइलो भइरहेछ। काठमाडौँको मध्यभागमा रहेको रानीपोखरीको बीचमा अवस्थित यो बाल गोपालेश्वर मन्दिर ऐतिहासिक र सांस्कृतिक धरोहर हो। तिहारको भाइटिकाको एक दिन मात्रै खुल्ने यो रानीपोखरीको यो बाल गोपालेश्वर मन्दिर केही वर्ष अगाडि गएको भूकम्पका कारण क्षतिग्रस्त बनेको थियो। लामै समयको प्रतीक्षापछि भए पनि यसलाई पुनर्निर्माण गरिएपछि चिटिक्क पारेर सुन्दर रूपमा
जसरी सजाइएको यो बालगोपालेश्वर मन्दिरमा आएर आफ्ना दिदीबहिनी नभएका वा भएर पनि दिदीबहिनी समक्ष पुग्न नसकेका देशभरका दाजुभाइहरूले आज यहाँ टीका ग्रहण गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा नवराज पाण्डे, काठमाडौँ। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली अर्का अध्यक्ष पुष्पकमल दाहालले सचिवालय बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदन फिर्ता गराउने प्रयासमा लागेका छन्। आफूमाथि आरोपको चाङ सहितको प्रतिवेदन फिर्ता गराए वरिष्ठ नेता नेपाललाई प्रधानमन्त्री र उपाध्यक्ष गौतमलाई अध्यक्ष बनाउन सघाउने सम्मको प्रस्ताव ओलीले गरेका छन्। तर दुवै नेताले प्रस्ताव अस्वीकार गरेपछि नेकपाको विवाद तत्काल अवतरण नहुने मात्र होइन, पार्टीका बैठक नै अनिश्चित देखिएका छन्। नेकपा सचिवालयका बहुमत सदस्यको दबावपछि बाध्य भएर सचिवालय बैठक बोलाएका प्रधानमन्त्री ओली अहिले पार्टीभित्रै घेराबन्दीमा परेका छन्। अर्का अध्यक्ष दाहालले बहुमत सदस्यको राय सहितको प्रतिवेदन सचिवालयमा प्रस्तुत गरेपछि ओली त्यसलाई फिर्ता गराउने प्रयासमा छन्। दाहालले पार्टी र सरकार सञ्चालनमा पूर्ण असफल भएको भन्दै प्रस्तुत गरेको प्रतिवेदनको प्रधानमन्त्री ओलीले जवाफ नदिने मात्र भनेका छैनन्, दाहाललाई एक्ल्याउन वरिष्ठ नेता नेपाल र उपाध्यक्ष गौतमलाई विभिन्न प्रस्ताव गरेका छन्। आइतबार बालुवाटार बोलाएर नेपाललाई भावी प्रधानमन्त्री बनाउने र गौतमलाई पार्टी अध्यक्षमा प्रस्ताव गरे, तर आफूलाई लोभ्याउन खोजेको ठानेर दुवै नेताले ओलीको प्रस्ताव ठाडै अस्वीकार गर्दै दाहाल प्रतिवेदनको पक्षमा उभिने प्रस्ट्याए। उता ओली पक्षले पार्टी विभाजन गराउने र सरकार ढाल्ने स्वार्थ राखेर एकलौटी रूपमा प्रतिवेदन ल्याइएको बताएको छ। ओली पक्षका प्रभावशाली नेता मध्ये शङ्कर पोखरेलले दाहालको दस्तावेजमा पार्टीको समग्र भावना नभई व्यक्तिका आग्रह मात्र उल्लेख भएको बताएका छन्। अर्का नेता पृथ्वी सुब्बा गुरुङले निस्वार्थ राखेर पार्टीलाई दुर्घटनामा पुर्याउन खोजिएको टिप्पणी गरेका छन्। यता दाहाल नेपाल खेमाका नेताले भने प्रतिवेदनले पार्टीभित्रको यथार्थलाई चित्रण गरेको र ओली पक्ष छलफलबाट भाग्न खोजेको आरोप लगाइरहेका छन्। मक्सिर 3 को सचिवालय बैठक प्रभावित गर्न ओली पक्षले बहानाबाजी गरेको दाहाल पक्षको तर्क छ। त्यसैले मक्सिर 3 गतेका लागि तय भएको सचिवालय बैठक अनिश्चित बनेको छ। त्यसको प्रभाव स्थायी समिति र केन्द्रीय कमिटी बैठकमा पर्नेछ, किनभने कार्तिक 15 गतेलाई तय भएको केन्द्रीय कमिटी बैठक विवादकै कारण मक्सिर 15 का लागि सारिएको छ। अब मक्सिर 15 मै पनि त्यो बैठक हुनेमा प्रश्न चिन्ह लागेको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य र बाबुराम तिमिलसिना, काठमाडौँ। नेपाली काङ्ग्रेसको महाधिवेशन कहिले हुन्छ यकिन छैन। पार्टीभित्र नयाँ ध्रुवीकरण र समीकरणका चर्चा भने चलिरहेका छन्। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच नै समीकरणको सम्भावनाको चर्चा छ। अहिले विपरीत ध्रुवमा रहेका देउवा र पौडेल 14औं महाधिवेशनमा एउटै कित्तामा उभिएलान् त। दोस्रो र तेस्रो पुस्ताबाट देउबा र नेता पौडेल दुवैलाई कार्यकारी भूमिका छोडी पार्टीको अभिभावक मात्र भएर बस्न दबाव छ। देउबाले त मुख खोलेका छैनन्, तर पौडेलले दुवैले नेतृत्व छोड्नुपर्छ भन्ने अभिव्यक्तिलाई पार्टी सिद्ध्याउने र लोकतन्त्र मास्ने षड्यन्त्र भनेका छन्। त्यसो त नेतृत्व छाड्न दबाव बढ्दै जाँदा मुख्य आकांक्षी दुवै नेतालाई आफ्नै समूहभित्र सर्वसम्मत उम्मेद्वार हुन पनि कठिन छ, किनभने पौडेल खेमाबाट महामन्त्री शशाङ्क कोइराला सहित प्रकाशमान सिंह, शेखर कोइराला र कल्याण गुरुङसम्मले सभापतिमा उम्मेदवारी दिने भनेका छन्। त्यस्तै देउबालाई साथ दिँदै आएका उपसभापति विमलेन्द्र निधिले पनि सभापतिमा दाबी प्रस्तुत गरेपछि देउबा नयाँ सारथीको खोजीमा छन्। त्यसैले पनि आफ्नै समूहबाट अप्ठ्यारोमा पर्दै गएका दुवैलाई 14औं महाधिवेशनमा एकै ठाउँमा आउन सक्ने चर्चा काङ्ग्रेसमा सुरु भएको छ। उहाँहरूको बीचमा कहिलेकाहीँ तिक्ततापूर्ण सम्बन्धहरू देखिए तापनि समग्रमा उहाँहरूले पार्टीमा गर्नुभएको लगानी, पार्टीप्रतिको योगदान, त्यो हेर्दाखेरि उहाँहरू अन्तत्वगत एकै ठाउँमै बस्ने र सँगै एकअर्कालाई चाहिँ के छ भने यो सम्बन्ध स्थापित गरेर अगाडि बढ्ने र एकअर्कालाई सहयोगी भावना राखेर अगाडि बढ्ने र त्यति मात्र होइन, पार्टीलाई कसरी बलियो बनाउन सकिन्छ र कसरी सुदृढ बनाउन सकिन्छ भन्ने कुरामा पनि दुईटै नेताहरूको बीचमा त्यो एकअर्काको बीचमा चाहिँ सौहार्दपूर्ण सम्बन्ध देखिनु स्वाभाविकै ठान्छु। देउबा र पौडेल समीकरण अहिलेसम्म चर्चामा मात्रै सीमित देखिन्छ, ठोस खाका बनेको छैन। तर 5 दशकदेखिका सहयात्री दुवैलाई दोस्रो पुस्ताले पेल्न खोजे एक ठाउँमा उभिनुपर्ने बाध्यता भने हुन सक्छ। त्यो बेला शक्तिको बाँडफाँड कसरी हुन्छ अहिले भन्न सकिन्न। कतिपयले पार्टी सभापति, चुनावपछि प्रधानमन्त्री वा राष्ट्रपतिको उम्मेद्वारको रूपमा लेनदेन हुन सक्ने आकलन गरेका छन्। देउबा र पौडेल मिल्दाखेरि काङ्ग्रेसको
आदि समस्या चाहिँ समाधान हुन्छ होइन। अब दुईटा मित्रै हुन्, समकक्षी हुन् होइन, एक अर्काले चाहिँ लामो समय सँगै सङ्घर्ष गरेका हुन्। अब अहिले 14औं महाधिवेशनको पूर्व सन्ध्यामा सम्भवतः उहाँहरू बीच कुनै कुराहरू मिलेर यस्तो कुराहरू अगाडि आएको हुन् कि या के छ भन्दाखेरि चाहिँ अब कोभिडले गर्दा अब देश एउटा अप्ठ्यारोमा छ, यस्तो बेलामा पनि कति झगडा गर्ने भनेर भनेको हो। तर मलाई जहाँसम्म के लाग्छ भने दुईटाका बीचमा भएका असहमतिहरू सहमतिमा जानको लागि खासै टाइम लाग्दैन। केही ठाउँमा पौडेलले सार्वजनिक रूपमा देउबालाई अनुकूल हुने अभिव्यक्ति दिएका छन्। देउबा पनि पौडेलले राखेका मागमा सकारात्मक बनेको देखिन्छ। यसले गर्दा पनि गठबन्धनको चर्चाले ठाउँ पाएको हो। तर दुवै नेताको मिलनको सबैभन्दा कठिन खुड्किलो सभापतिको उम्मेद्वार को हुने भन्नेमा हो। त्यसैले सहकार्य त्यति सजिलो भने छैन। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। पश्चिमी वायुको प्रभावले देशभरको मौसम बदली भई चिसो बढेको छ। देशको पश्चिमी क्षेत्रमा वर्षा भएको छ भने उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार प्रदेश 1, 2 र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली भएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भागमा आंशिक बदली भई केही स्थानमा हिमपात भइरहेको छ। काठमाडौँ उपत्यकामा आज दिनभर घाम लागेन। मौसममा बदलीले उपत्यकामा चिसो बढेको छ। उपत्यकाको न्यूनतम तापक्रम 8.7 डिग्री सेल्सियसमा झरेको छ। विभागले बुधबारसम्म देशका अधिकांश स्थानमा वर्षा हुने पूर्वानुमान गरेको छ। विभागका अनुसार पश्चिमी वायुको प्रभावले देशका अधिकांश भागको मौसममा बदली भएको हो। गए रातिदेखि कर्णाली प्रदेशका हिमाली जिल्लामा हिमपात भएको छ। हिमपातपछि हुम्लाको तापक्रम -8 डिग्री सेल्सियसमा झरेको छ। हुम्ला, मुगु, डोल्पा र जुम्लामा पानी पर्नुका साथै उच्च हिमाली क्षेत्रमा हिमपात भएको छ। हुम्लाको उत्तरी नाम्खा गाउँपालिकाका बस्तीमा 1 फिटभन्दा बढी हिउँ जमेको छ। सदरमुकाम सिमकोटमा 2 इन्चसम्म हिउँ जम्दा तापक्रम -8 डिग्रीमा झरेको हो। हिमपातकै कारण हुम्लाको हवाई सेवा बन्द भएको छ। वर्षा नहुँदा समस्यामा परेका कृषकले भने हिमपातका कारण उत्पादन हुने आशा गरेका छन्। हङकङमा गैराती भएको आगलागीमा 8 नेपालीको मृत्यु भएको छ। हङकङको याउ मातेईमा नेपालीले सञ्चालन गरेको रेस्टुरेन्टमा आगलागी हुँदा 4 पुरुष र 4 महिलाको मृत्यु भएको गैर आवासीय नेपाली सङ्घ हङकङकी अध्यक्ष टिका गुरुङले जानकारी दिइन्। बागलुङ समाज हङकङका सदस्य राज कँडेलका छोराको जन्मदिन मनाउने क्रममा आगलागीको घटना भएको हो। मृत्यु हुने मध्ये अधिकांश सोही परिवारका हुन्। भाइटिकाको दिनमा अघिल्लो राति यो घटेको घटनाले चाहिँ एकदमै सबै हामी हङकङको नेपालीहरू एकदमै दुखी भएको छौँ र संसारभरिको सबै नेपाली, नेपालमा रहेको नेपालीहरू सबै एकदमै दुखी भएको छौँ। यसमा चाहिँ लगभग बागलुङको धेरैजना जुन चाहिँ बर्थडे सेलिब्रेसन गर्न चाहिँ त्यो रेस्टुरेन्टमा पुगेको बागलुङको चाहिँ धेरैजना परिवार नै परेको छ। यसमा लगभग 5 घर परिवारको परिवारले चाहिँ 7 जना चाहिँ हिजो बेलुकासम्ममा चाहिँ आफ्नो परिवार गुमाइसकेको छ र एकजना चाहिँ आज बिहान सायद अहिले नाम चाहिँ अलिक खुला भएको छैन, किन भन्दाखेरि सम्बन्धित परिवार हस्पिटलमा गएर मात्रै उनीहरू चाहिँ आइडेन्टिफाइड गर्नुपर्नेमा चाहिँ एसोसिएसनको मान्छेलाई चाहिँ त्यहाँ पुलिसको अलिकति यो घटना चाहिँ पुलिसले चाहिँ ह्यान्डलिङ गरिराखेको कारणले गर्दाखेरि त्यहाँ परिवारसँग भेट्न नसकेको र कतिपय परिवार चाहिँ आफै सबै परिवार नै डेथ भइसकेको कारणले गर्दा सम्बन्धित परिवारसँग एकदमै भेट्न पनि गाह्रो छ। तर 3-4 वटा घरमा चाहिँ हामीले चाहिँ एनआरएन हङकङको तर्फबाट होम भिजिट चाहिँ गरिसकेको छ। आगलागीमा गम्भीर घाइते 12 जनालाई प्रहरीले उद्धार गरेको थियो। अस्पतालमा उपचारार्थ 6 जनाको अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ। आगलागीलाई एक दशकताकै डरलाग्दो घटना भनिएको छ। अग्नि नियन्त्रक सुरक्षाकर्मीले करिब आधा घण्टामा आगलागी नियन्त्रणमा लिएका थिए। घटनास्थल याउ मातेईको क्यान्टोन रोड र साङ्गोन रोडको बीचमा पर्छ, जुन हङकङमा नेपाली बसोबास गर्ने मुख्य क्षेत्र हो। कोरोना भाइरस संक्रमितको संख्या 2,10,000 नागेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 501 सहित 1197 संक्रमित थपिएका छन्। भाइरसका बिरामीमध्ये थप 9 जनाको मृत्यु भएको छ। मृत्यु हुने मध्ये 2 जना चिकित्सक हुन्। त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर सुनिल झा र इसान अस्पतालका अध्यक्ष डाक्टर नारायण बहादुर थापाको संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1230 पुगेको छ। पछिल्लो 24 घण्टामा 2934 जना संक्रमण मुक्त भएका छन्। निको हुनेको संख्या 1,76,000 नागेको छ। सक्रिय संक्रमितको संख्या 33,000 भन्दा बढी रहेको छ। कोरोना भाइरसको पहिलो संक्रमण देखिएको 1 वर्ष हुन लाग्दा पनि अहिलेसम्म यस विरुद्धको खोप बनिसकेको छैन। नेपालमा भने संक्रमण ठीक हुने भन्दै विभिन्न आयुर्वेदिक औषधि बिक्री वितरण भइरहेका छन्। ती औषधि सेवन गर्न उपयुक्त भए नभएको र तिनको गुणस्तर कसरी थाहा पाउने लगायतका विषयमा हाम्रा सहकर्मी अञ्जना लामिछानेले आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका चिकित्सक डाक्टर प्रकाश गेवालीलाई सोधेकी छन्। चाहे हामीले खानेकुरादेखि हरेक चिजहरू पनि एउटा निश्चित मात्रा हुन्छ। त्यो निश्चित मात्रा भन्दा बढी खाँदाखेरि त्यसले अनि हानि गर्नेतिर जान सक्छ भने कम खाँदाखेरि जे हामीले फाइदा गर्छ भनेर खान खोजेका छौँ त्यो फाइदा गर्दैन। त्यसकारण राइट पर्सन भन्छ, सही व्यक्तिलाई राइट डोजमा सही मात्रा हैन र राइट समस्या के हो उसको सही समस्या पहिचान गरेर त्यसरी दिनुपर्ने हुन्छ। यसरी बाटोघाटोमा जताभावी जसले पनि ल्याएका चाहे गुर्जो होस् चाहे अरू होस् अथवा बेसारै पनि हामीले जताभावी खान मिल्दैन। किन भन्दाखेरि बेसार हामीले खानामा खाने एउटा चाहिँ पहिल्यैदेखिको त्यो एउटा डोज हाम्रो चाहिँ यो खास गरी अब नेपाल भारत लगायतका देशहरूमा यो सेट भइसकेका छ। तर अब त्यस बाहेकको थप डोजमा हामीले खानु पर्दाखेरि चाहिँ त्यसको एउटा निश्चित मात्रा तोकिएको हुन्छ। त्यो मात्रा नहेरिकन खाँदाखेरि त्यसले अब कतिमा ब्लिडिङका समस्याहरू गराछ, कतिमा केही समस्याहरू गराछ। त्यसकारण सही मात्रा त जहिले पनि जरुरी हुन्छ। औषधि भन्ने बित्तिकै पहिलो कुरा हामीले मात्रामै ध्यान दिनु पर्यो। त्यसो औषधिको गुणस्तर त छँदैछ। खास गरी गुर्जो आफैमा कोरोनाको औषधि होइन, यो कहीँबाट कोरोनाको लागि प्रमाणित भइसकेको छैन। तर के छ भन्दाखेरि जुन हामीले आयुर्वेदको टेक्स्टमा अथवा आयुर्वेदको ग्रन्थहरूमा धेरै पहिलादेखि चाहिँ यो फ्लू अथवा रुगाखोकी अथवा त्यस्ता खालका रोगहरूमा चाहिँ गुर्जो भयो अथवा पिपली भयो, मरिच भयो, हैन सुठो भयो, तुलसी भयो, बेसार भयो, यस्ता चिजहरू चाहिँ धेरै पहिला परम्परागत रूपमा नै चल्दै आएका भएको हुनाले यो औषधिहरू एक त यो चिसोबाट हुने फ्लू लाइक सिम्टम भन्छ, फ्लू जस्ता लक्षणहरू देखिन्छ, चाहे रुगाखोकी होस् चाहे कोरोना होस् चाहे हैन अब फ्लू नै होस्, स्वाइन फ्लू, बर्ड फ्लू, अब विभिन्न किसिमका यस्तोहरूमा चाहिँ यसको चाहिँ सिम्टोमेटिक रिलिफको लागि अब यो जुन लक्षणात्मक चिकित्सामा पनि एकदमै राम्रो भएको। अर्को चाहिँ यसले रोग प्रतिरोधात्मक क्षमताहरू बढाउने कारणले गर्दाखेरि जति हानि क्षति गर्थ्यो त्यो रोगहरूले त्यति चाहिँ पहिला आइसकेका रोगहरूमा चाहिँ यिनीहरूले जोगाउने गरेको हुनाले यो कोरोनाको लक्षण पनि धेरै जसो यसैमा मिल्दोजुल्दो भएको हुनाले अनि हामीले चाहिँ यी औषधिहरू प्रयोग गर्दा राम्रो हुन्छ भन्ने किसिमले चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागबाट एउटा प्रोटोकल जारी भएको थियो। त्यसलाई चाहिँ हामी आयुर्वेद एन्ड अल्टरनेटिभ मेडिसिन गाइडलाइन अफ प्रिभेन्टिभ मेजर्स एन्ड म्यानेजमेन्ट प्रोटोकल फर कोभिड-19 इन नेपाल भनेर एउटा चाहिँ प्रोटोकल जारी भएको छ। भन्नको लागि आयुर्वेद विधि विधानबाट चाहिँ निर्माण गरेको हुनुपर्ने हुन्छ। त्यसको लागि शास्त्रीय विधिहरू छ, त्यो बनाउने विधिहरू, त्यो विधिहरूबाटै बनाएका औषधिहरू मात्रै आयुर्वेदिक औषधि हुन्छ। पहिलो कुरो जस्तो गुर्जोको नाम बनाएको छौँ, जेठी मधुको नाम बनाएको छौँ, अश्वगन्धाको नाम बनाएको छौँ, यो सबै चाहिँ यो सामान्य अवस्था जो जनरल पब्लिकलाई सामान्य अवस्थामा मात्रै प्रयोग गरिने औषधिहरू हुन्। साँच्चैको कोरोना लागेको बेला आयुर्वेदमा प्रयोग गरिने एन्टिभाइरल चाहिँ औषधिहरू अरू पनि छ। त्यस्ता औषधिहरू चाहिँ जनमानसले जताभावी किनेर खान मिल्दैन। चिकित्सकसँग सम्पर्कमा रहेर आफ्ना सम्पूर्ण समस्याहरू प्रष्ट रूपमा बताएर मलाई यस्तो यस्तो छ, मैले यो औषधि पहिला कुनै अब कोही सुगरको बिरामी हुन सक्नुहुन्छ, कोही प्रेसरको बिरामी हुन सक्नुहुन्छ अथवा कोही अन्य समस्या हुनसक्छ, यो सबैको बारेमा प्रष्ट जानकारी दिएर चिकित्सकसँग सल्लाह गरेर अनि उहाँहरूले अब कतै टेस्टै गराउनु पर्ने रहेछ भने नि यसो गर्नुहोस् न भनेर सल्लाह दिनुहुन्छ। नभए ल यति गर्दा हुन्छ, अहिले यो औषधिहरू खाँदै गर्नुहोस् भनेर सल्लाह दिनुहुन्छ। त्यसरी मात्रै सेवन गरौँ। औषधि भनेको औषधि नै हो, जथाभावी युज गर्न मिल्दैन। सरकारले हरेक वर्ष रासायनिक मलको उपलब्धता बढाउन बजेट बढाइरहेको छ।
रासायनिक मलमा अनुदानको लागि यो आर्थिक वर्ष मात्र 11 अर्ब रुपैयाँ छुट्याएको थियो। तर स्वदेशमै प्राङ्गारिक मल उत्पादन र बजारीकरणमा भने ध्यानै दिएको छैन। कृषि सामग्री कम्पनीले आर्थिक वर्ष 2070-71 मा 1900 टन प्राङ्गारिक मल खरिद गरी किसानलाई बेचेको थियो। किसानलाई कृषि सामग्री उपलब्ध गराउनु पर्ने सरकारी कम्पनीले 8 वर्ष यता भने प्राङ्गारिक मलको उत्पादन, खरिद र बिक्रीतर्फ कुनै काम गरेको छैन। बजेट कटौती भएकाले हात झिकेको कम्पनीका अधिकारीको भनाइ छ। देशभर 50 भन्दा बढी प्राङ्गारिक मल कारखाना छन्। यिनको क्षमता बढाएर वा रासायनिक मलमा हुने लगानी यसतर्फ बढाएर पनि सरकारले प्राङ्गारिक मल उत्पादनलाई प्रोत्साहित गर्न सक्छ। तर बजेटमा राखिए पनि स्वदेशमै उत्पादन हुने प्राङ्गारिक मलको प्रयोग बढाउन कुनै काम नगरेकाले धेरैजसो कम्पनीले आंशिक रूपमा उत्पादन गरिरहेका छन् भने कतिपय त बन्द नै भइसकेका छन्। एकातिर कृषि कम्पनीहरूलाई मल बिक्री बापत प्रति किलो 10 रुपियाँ अनुदान दिने कार्यविधि 9 वर्षदेखि कार्यान्वयन भएको छैन भने अर्कातिर किसानले पनि रुचि देखाएका छैनन्। कृषि मन्त्रालय भने कार्यविधिमा समस्या देखाउँछ। प्राङ्गारिक मलहरूको उत्पादन, प्रवर्धन र नियमनको लागि हामी एउटा छुट्टै कार्यविधि बनाएर निर्देशिका बनाएर त्यसलाई चाहिँ अगाडि लैजाने भन्ने छलफलमा छौँ, त्यसको क्रममा छौँ हैन। र अर्को कुरा चाहिँ अहिले हामी निर्देशिकाबाट जाने र पछि हाम्रो कृषि विधेयक चाहिँ अहिले कृषि विधेयक बन्ने क्रममा छ। नेपाल कानुन आयोगमा हामी छलफलमा छौँ। रासायनिक मलमा अनुदानका लागि यो आर्थिक वर्ष 11 अर्ब बजेट छुट्याएको सरकारले प्राङ्गारिक खेती प्रवर्धनका लागि 43 करोड विनियोजन गरेको छ। त्यो रकम अर्गानिक खेती उपज प्रवर्धनदेखि प्रमाणीकरणका लागि हो। यो रकमले पनि प्राङ्गारिक खेती सरकारको प्राथमिकतामा छैन भन्ने देखाउँछ। तराईमा चाहिँ यो अर्ग्यानिक म्याटरको चाहिँ र घट्ने रेट यति बढिराखेको छ कि यही रेटमा गयो भने हामीले कालान्तरमा गएर रासायनिक मल जति नै हाले पनि त्यसले उत्पादन दिन सक्दैन। त्यसले गर्दा मैले देखेको एउटा राष्ट्रले कम्युनिटी एप्रोच अथवा भनौँ न एउटा क्याम्पेनको रूपमा अर्ग्यानिक पदार्थहरूको महत्त्व के हो, त्यसलाई हामीले भएका रिसोर्सहरू कसरी रिसाइकल गरेर युज गर्न सकिन्छ। यही बजेटलाई अलिकति डाइभर्ट गरेर अर्ग्यानिकको इम्पोर्टेन्सको बारेमा, अर्ग्यानिकमा के छ भने यसभन्दा थप अनुसन्धान गरेर धेरै नतिजाहरू निकाल्नु पर्ने आवश्यक छैन। सरकारी अधिकारीले विदेशमा मल किन्दा कमिसन पाउने भएकाले स्वदेशमा उत्पादन हुने प्राङ्गारिक मललाई उपेक्षा गरिरहेको त होइन भन्ने कतिपयको आशंका छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। खोलाको ठेक्का सम्झौतामा गत वर्ष विवादित बनेको बाराको जितपुर सिमरा उपमहानगरपालिकाले यस वर्ष पनि पुरानै प्रवृत्ति दोहोर्याउन थालेको छ। गएको वर्षको ठेक्काको झण्डै 4 करोड बक्यौता रकम असुल नगरी पुरानै ठेकेदारलाई कामको जिम्मा दिन लागेको जनप्रतिनिधिकै आरोप छ। गएको वर्ष बाराको जितपुर सिमरा उपमहानगरपालिकाले आफ्नो क्षेत्रमा पर्ने पसाहा, दुधौरा र बालगङ्गा गरी 3 वटा खोलाबाट झण्डै 94 लाख घनफिट नदीजन्य पदार्थ उत्खनन र आन्तरिक निकासीका लागि ओम सप्लायर्स, न्यू पाथीभरा र श्रेष्ठ बिल्डर्सलाई ठेक्का लगाएको थियो। आपसी मिलेमतोमा गएको वर्ष खोलाको ठेक्का लगाएको उपमहानगरपालिकाले ठेकेदारसँग असुल गर्नुपर्ने तेस्रो किस्ताको झण्डै 4 करोड रुपैयाँ अझै असुल्न सकेको छैन। तेस्रो किस्ताको रकम बक्यौता राखेकै ठेकेदारलाई आर्थिक लेनदेनको आधारमा उपमहानगरले यस वर्ष 3 वटै खोला उत्खननको ठेक्का दिने गृह कार्य सुरु गरेको नगरकै कार्यपालिका सदस्यको आरोप छ। अब तेस्रो किस्ता अहिलेसम्म नगरपालिकाले ताकेता नगरेर कुनै कानुनी प्रोसेसमा पनि नगएको अवस्था छ र त्यो किन गएको छैन भनेर हामीले बारम्बार नगर कार्यपालिका बैठकमा उठाउँदा समेत एउटा दरिलो जवाफ र एउटा त्यसको चाहिँ यो हो भन्ने खालको जवाफ आउन सकेको छैन। गएको आर्थिक वर्ष 3 वटा खोलालाई 3 भागमा विभाजित गरी प्रत्येक खोलाको फरक फरक बोलपत्र आह्वान गरेको उपमहानगरले अहिले 3 वटै खोलाबाट 94 लाख घनफिट नदीजन्य पदार्थ उत्खननका लागि 7 करोड रुपैयाँ न्यूनतम अङ्क राखी एउटै टेन्डर आह्वान गरेको हो, जसमा जय मातादी कन्स्ट्रक्सनको नामबाट 14 करोड 46 लाख, विनोद निर्माण सेवाको नामबाट 12 करोड 76 लाख र मेघना कन्स्ट्रक्सनको नामबाट 11 करोड 67 लाख रुपैयाँको टेन्डर परेको हो। सबभन्दा बढी रकम कबोल गरेको जय मातादी कन्स्ट्रक्सनसँग सम्झौता गर्न उपमहानगरले 15 दिने सूचना पठाएको जनाएको छ। तर म्याद गुज्रिन लाग्दा समेत ठेकेदार सम्झौता गर्न नआएको उपमहानगरको भनाइ छ। अनौपचारिक रूपमा तपाईले भनेका कुराहरू आइरहेका छ बजारमा, पहिलोलाई सरेन्डर गरेर दोस्रोलाई गराउने भन्ने खालको कुराहरू पनि सुन्नमा आएको छ। वास्तवमा 15 दिनको समय दिइएको छ र त्यो समयभित्र आएन भने एउटा कुरा हुने भयो, छलफलको विषय बन्ने हो। यो भित्र चाहिँ त्यो
पहिलो दोस्रो तेस्रो जो मिलेर आए पनि सम्झौता हुन सक्दैन पहिलो बाहेक। उपमहानगरले बढी रकम कबोल गर्ने रोल क्रममा परेका 3 वटा मध्ये सबभन्दा बढी रकम कबोल गर्नेलाई सम्झौता गर्न पत्र पठाएको बताए पनि ऐनको म्याद गुजार्न लगाई कम रकम कबोल गर्ने फर्मसँग सम्झौता गर्ने गृह कार्य गरेको आरोप छ। आपसी मिलेमतोमा आफ्नो फाइदाका लागि नगरको राजस्व मार्ने नगर प्रमुख र ठेकेदारको नियतप्रति आपत्ति जनाउँदै कार्यपालिकाका सदस्यहरू भने बढी रकम कबोल गर्ने तर ठेक्का सम्झौता गर्न नआउने ठेकेदारलाई कालो सूचीमा राखेर खोलाको पुनः टेन्डर आह्वानको माग गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठ र 12 सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। प्रयोग गर्न सजिलो हुने हुँदा आजकल बजारमा कागजका कपहरूको खपत हुने गरेको छ। तर कागजका कप भन्ने पनि त्यसमा प्लास्टिक र मैन मिसाइएको हुन्छ र त्यसमा चिया या अन्य तातो खानेकुरा खाँदा क्यान्सरसम्मको जोखिम हुन्छ भन्ने धेरैलाई थाहा नहुन सक्छ। चिया पसल होस् या होटल, घर, कार्यालय, विवाह, भोज जता पनि कागजका कप तथा प्लेटमा खाने क्रम बढ्दो छ। माझ्ने झन्झट नहुने र प्रयोग गर्न सजिलो हुनाले कागजका कप धेरैको रोजाइमा पर्छन्। तर कतिलाई थाहा नहुन सक्छ कागजका कपहरूमा पनि प्लास्टिक प्रयोग हुन्छ। रिसाइकल गरिएका कागज तथा प्लास्टिकबाट यस्ता कप बनाइन्छ। तरल पदार्थ नचुहियोस् भनेर भित्री भागमा मैनको लेप र कम्सल प्रकारको प्लास्टिकको प्रयोग हुन्छ। यी कप प्रयोग गर्न त सजिलो छ तर स्वास्थ्य र वातावरणीय दृष्टिले भने निकै हानिकारक छन्। यी कपमा राखिएका चिया तथा अन्य तातो खानेकुराका कारण मैन र प्लास्टिक पग्लन्छन् र त्यसका ससाना अणुहरू हाम्रो पेटसम्मै पुग्छन्। यिनले आन्द्रामा असर पुर्याउने भएकाले क्यान्सरको समेत जोखिम हुने अनुसन्धानहरूले देखाएका छन्। त्यस्तो खालको कपमा कुनै पनि झोल पदार्थ, पेय पदार्थहरू चाहिँ दिनको 4 पटक 3 वर्षसम्म लगातार खायो भने त्यसले 1 कप बराबरको त्यस्तो प्लास्टिक फोम भनौँ त्यस्तो बराबरको चाहिँ खाँदो रहेछ भनेपछि त उसको शरीरमा त्यो किरा जानै भयो, हेल्थमा त एकदमै डाइरेक्ट असरले चाहिँ गर्ने चाहिँ देखाउँछ। यी कपहरू माटोमा गाड्दा समेत कुहिन 20 वर्षभन्दा बढी समय लाग्छ। साथै उचित व्यवस्थापन नहुँदा जथाभावी फालिएका कारण प्लास्टिकले माटोको उर्वर क्षमता समेत घटाउँछ। यसबाट मिथेन ग्यास उत्सर्जन भई वायुमण्डल पनि प्रदूषित हुन्छ। स्वास्थ्यमा हानि पुर्याउने तथा वातावरणीय प्रदूषणका कारक यस्ता सामग्रीको व्यवस्थापनमा ढिलाइ गरे अरू दीर्घकालीन समस्या निम्ति नै वैज्ञानिकको चेतावनी छ। सरकारले चाहिँ यो विषयमा अलिकति स्ट्रिक्टली यो इन्डस्ट्रीहरूलाई यस्तो चिज प्रड्युस नगर भनेर भन्नै पर्ने अवस्था छ। मार्केटको मान्छेहरू त बिजनेस मान्छेहरू त जे चिज मार्केटमा आउँछ आफूलाई राख्ने इन्ट्रेस्ट राखेर उहाँहरूले बेच्नु भइहाल्छ। उपभोग गर्नुपर्ने व्यक्तिले उपभोग गरिहाल्छ। तर सरकार यो विषयमा विशेष रेस्पोन्सिबल हो। व्यस्त जीवनशैलीले गर्दा सजिलो र छरितो कुरा तपाईँ हाम्रो रोजाइमा पर्नु स्वाभाविक छ। तर ती सामग्रीले हामीलाई र हाम्रा सन्ततिलाई फाइदा भन्दा बढी नोक्सान पुर्याइरहेका त छैनन्? एकपटक सोच्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र मुरारी घिमिरेका साथमा शर्मिला खनाल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, संस्थागत आइसोलेसनमा संक्रमित कम हुनुको कारण के होला? ए, पर्याप्त सुविधा नहुनु, बी, शुल्कको अन्यल र सी, घरमै सहज ठानेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, पर्याप्त सुविधा नहुनुमा 33%, बी, शुल्कको अन्यलमा 19% र घरमै सहज ठानेरमा 48% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत प्रायोजक विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक, सुन्दरताका लागि रोज फेस सोप, टेक्सास इन्टरनेशनल कलेज, मित्र पार्क, चाबेहिल। जनमतमा हाम्रो प्रश्न छ, रासायनिक मलको विकल्पमा स्वदेशमै प्राङ्गारिक मल उत्पादनमा ध्यान किन नदिएको होला? ए, व्यवहारिक नभएर, बी, सचेतनाको अभाव र सी, कमिसनको खेल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले पाल्पामा सोधेका छौँ, नेपाल सम्बत 1141 का अवसरमा के शुभकामना दिन चाहनुहुन्छ?
जनताको आवाज प्रायोजक अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै। हरेक निर्माण मजबुतीको प्रमाण, हाईटेक ओपीसी सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। काबेरी मेहेन्दी, हातमा दिन्छ मायाको गहिरो रङ। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। यो नयाँ वर्षले हामी सम्पूर्ण नेपालीहरूको जीवनमा सुख शान्ति समृद्धि छाओस् भन्ने शुभकामना दिन चाहन्छु। साथै अहिले विश्वभर जुन यो कोरोना भाइरस आतंक मचिरहेको छ, यो आतंक चाहिँ चाँडै नै उन्मूलन होस्। आगामी चाहिँ दिनहरूमा अर्को सालको चाहिँ पात्रो निकाल्दाखेरि नेवार समुदायका पनि ज्योतिषीहरूलाई समावेश गरिकन यस्ता किसिमका दुविधा हुने कुरोको 2 दिन चाहिँ लक्ष्मी पूजा, 2 दिन मह पूजा, 2 दिन गिजा पूजा नभइकन सरकारले एउटै क्यालेन्डर गरेर निकालोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। कोरोना जो हेर्न नसकिने, देख्न नसकिने, रङ पनि नहुने र लागेपछि एकदम खतरनाक हुने यस्तो रोगबाट आक्रामक भएको अवस्थामा यो भयबाट मुक्त होस्। सबैलाई सुख शान्ति र भयमुक्त वातावरणमा अगाडि बढ्न सकोस् भन्ने शुभकामना। विश्वभर फैलिरहेको कोरोना भाइरसको कारणले विश्वमै आतंक भइरहेको बेलामा यस अवसरबाट चाहिँ चाँडै नै उन्मुक्ति होस् भन्न चाहन्छु। रोग व्याधिहरू सबै हटोस्। कुनै किसिमको रोग व्याधिबाट ग्रसित नहोस्। अहिले कोरोना विश्वभर फैलिरहेको छ। यो कोरोनाबाट पनि टाढा हुनको लागि जुन सरकारले निर्देशन दिएको छ त्यो अनुसार हामी सबैले पालन गरौँ र त्यसै अनुसार हामी व्यवहार गर्दै जाउँ। नयाँ सम्वत सुरुवात भएको छ। हिजोसम्मको दिनमा जे जति चाहिँ दुःखहरू भए त्यो दुःख चाहिँ नेपाली समाजमा नहोस्, विश्वमा नहोस्। सम्मत 1141 नयाँ वर्षको उपलक्ष्यमा समस्त नेपालीजनमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिले यस विश्वभर फैलिएको कोभिड-19बाट हामी समस्त नेपालीजनहरू छिटो से छिटो मुक्ति होस्। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले बंगलादेश विरुद्धको दोस्रो तथा अन्तिम मैत्रीपूर्ण खेल भोलि खेल्दैछ। पहिलो खेल हारेको नेपाल सामु पुनरागमनको मौका छ। खेल ढाका स्थित बङ्गबन्धु रङ्गशालामा नेपाली समयअनुसार अपराह्न 4:45 बजे सुरु हुनेछ। नेपाल पहिलो खेलमा 2-0 गोलले पराजित भएको थियो। नेपाल सामु पहिलो खेलमा गरेको गल्ती सुधार गरी बदला लिने मौका छ। भोलिको खेलमा सुरुवाती 11मा केही परिवर्तनको सम्भावना पनि छ। तयारी अवस्थामा आएको छौँ। लगभग अब हामीले पहिलो म्याचको कमी कमजोरलाई मूल्याङ्कन गरेर दोस्रो म्याचको अनुसार हामी तयारी गर्दैछौँ। लगभग आज अन्तिम तयारीको जुन ट्रेनिङ सेसन पनि सकिएको छ। आशा छ भोलिको दिनमा अस्तिको जुन कमी कमजोरी मिस्टेकलाई हैन सदुपयोग गर्नेछ र जुन आगामी भोलिको म्याचलाई सक्दो अझ हैन अगाडिको जुन बल पोजिसन राख्नेदेखि लिएर एट्याकिङ थर्डमा गोलहरू अपर्च्युनिटी क्रिएट गर्नेदेखि लिएर कसरी त्यो मिस्टेकलाई गोलहरू नखाने किसिमबाट तयारीको अवस्थामा रहेको छौँ। पहिलो खेलमा नेपालको रक्षा पङ्क्ति निकै कमजोर देखिएको थियो। त्यसको फाइदा उठाउँदै बङ्गलादेशले नेपाललाई 5 वर्षपछि हरायो। आपसमा तालमेल नमिल्दा पराजित भएकाले कमजोरी सुधारेर पुनरागमन गर्नेमा खेलाडी विश्वस्त देखिन्छन्। हो, हामी मान्छौँ कि अब फर्स्ट म्याच हामीले सोचेको जस्तो भएन हैन। धेरै लामो पछि हामी फुटबलमा ब्याक पनि भएको त्यो एउटा अर्को कुरो छ हैन र हामीले त्यो म्याचमा पनि ट्राई नगरेको हैन। हामीले सकेसम्म जति सक्नुपर्ने हामीले ट्राई गरेको, तर म्याचमा जहिले पनि एउटा जित हुन्छ, एकजना हार हुन्छ हैन। र अवश्य पनि अबको म्याचमा चाहिँ हामीले अस्तिको गल्तीहरू सुधार्ने मौका पाएको छौँ। फेरि अर्को म्याच छ हैन, त्यसमा हामी राम्रो खेल्ने प्रयास गर्छौँ। बङ्गलादेश पनि एउटा हामीभन्दा अलिक अगाडिदेखि नै ट्रेनिङ गरेर उनीहरू धेरै राम्रो तयारी गरिसकेको रहेछ होइन। अब किनभने हामीले अलिकति बङ्गलादेशको टिमभन्दा चाहिँ अलिकति लेट गऱ्यौँ त हामीले ट्रेनिङ प्र्याक्टिसहरू पनि, त्यही भएर पनि अलिकति हामीलाई अलिकति गाह्रो भयो खेल्नलाई भन्नु। अब दुईवटा फ्रेन्डली म्याचमा हामीले एउटा म्याच 2-0 हारिसकेको छौँ होइन। र अब हाम्रो भनेको चाहिँ हामीले चाहिँ अब सेकेन्ड म्याच लास्ट म्याच चाहिँ हामीले जसरी भए पनि जित्ने उसमै छौँ। हामीले 2-0 डाउन छ, हामीले 2-0 अथवा 3-0 गरेर भए पनि हामीले जित्नुपर्छ। 2-0 भने नि हामी पेनल्टी ट्राइब्रेकरसम्म पुग्छौँ नि त।
दोस्रो खेलअघिको परीक्षणमा कुनै खेलाडीलाई पनि संक्रमण पुष्टि नभएकाले प्रशिक्षक महर्जनलाई राहत मिलेको छ। यसअघि रजिन धिमालमा संक्रमण देखिएको थियो। दोस्रो परीक्षणमा उनमा पनि संक्रमण देखिएन। राष्ट्रिय टिमका खेलाडीले अन्तर्राष्ट्रिय क्यालेन्डरका कारण अक्सर ठूला चाड परिवारसँग मनाउन पाउँदैनन्। यो पटक राष्ट्रिय फुटबल टिमका खेलाडीले तिहार मनाउन पाएनन्। उनीहरू मैत्रीपूर्ण खेलका लागि अहिले बङ्गलादेशको ढाकामा छन्। तिहार मनाउन नपाएकामा उनीहरूमा गुनासो छैन भन्छन्। राष्ट्रिय टिमका लागि खेल्न पाउनुको खुसी अरू केहीसँग पनि तुलना हुँदैन। लास्ट इयर पनि बाहिरै थियो दसैँ तिहार, अनि अब मेरो चाहिँ लाइक भनौँ नै धेरै टाइम मिस भइसकेको छ। अब दसैँ तिहार भनेको फेस्टिभल भन्ने आफ्नै ठाउँमा छ, तर इट्स अल अबाउट अब प्राउडनेस हुन्छ नि, कन्ट्रीबाट खेल्नु भनेको एउटा प्राउड हो। हामी अब कन्ट्रीको लागि एउटा कन्ट्रिब्युसन जस्तै होइन, सेक्रिफाइस त गर्नुपर्छ। सो अब हामी अहिले यहाँ छौँ। अब दसैँभन्दा तिहारभन्दा पनि अहिले एउटा मिसनमा आएको जस्तै छु म कन्ट्रीको लागि। सो मिस भन्ने आफ्नै ठाउँमा छ। धेरै नै मिस भएको छ। हामी अब यस्तो अवस्थामा पनि अब देशको लागि बाहिर आएको छौँ फुटबल खेल्नको लागि। तिहार चाहिँ अब नेपालीहरूको महान चाड भएको कारणले गर्दा एकदम धेरै नै मिस भइरहेछ। तिहारलाई चाहिँ हामी सबै प्लेयरहरूले एकदम मिस गरिरहेछौँ। तिहार एकदम मिस भइरहेछ, तर अब देशको लागि खेल्न आउँदाखेरि खुसी पनि लागिरहेछ। साथसाथै अब तिहार मिस हुँदाखेरि दुःखी पनि लागिरहेछ। अब घरमा घर परिवार फ्यामिली साथीभाइ मिस भइरहेछ। नेपालीहरूको महान चाड तिहार मिस हुँदाखेरि दुःखी नै छु, तर पनि अब सबै खेलाडीको एउटा सपना हुन्छ राष्ट्रिय टिमबाट खेल्नको लागि। सो अहिले म राष्ट्रिय टिमबाट खेल्नको लागि बङ्गलादेश आइरहेको छु। सो खुसी नै लागिरहेछ भन्नुपर्छ। तिहार मिस भएको छ र पनि अब त्योभन्दा पनि नेसनल टिमबाट खेल्नु पाउँदा चाहिँ धेरै खुसी छु। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।